सबैलाई नमस्कार। विराटनगरमा कोरोनाको संक्रमण समुदाय स्तरमा सरिसकेको छ। यसलाई जोगाउन सम्पूर्ण नगरवासीहरू तपाईँ हामी सबै मिलेर अब लाग्नुपर्ने अवस्था आएको छ। मेरोतिर नभनिकन व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, राजनीतिक स्वार्थभन्दा माथि उठेर हामी पहिला आफू बचौँ, आफ्नो परिवारलाई बचौँ र आफ्नो छरछिमेकी समुदायलाई पनि बचाउँ। यसमा सबैको सहयोग अत्यन्त अपरिहार्य छ। हिजो जस्तो अवस्थाको विराटनगर छैन। हिजो महामारी फैलिएको थिएन, विदेशबाट, भारतबाट अथवा थर्ड कन्ट्रीबाट आउने मान्छेहरूको पहिचान हुन्थ्यो र हामी क्वारेन्टिनमा राख्थ्यौँ। पोजिटिभ नेगेटिभको आधारमा हामी त्यही किसिमको चाहिँ हामी उपचार गर्थ्यौँ। तर अहिले विराटनगरमा जो कोहीलाई पनि कोरोना हुनसक्छ, मलाई, तपाईँलाई, अरूलाई, सबैलाई हुनसक्छ। लक्षण देखिनु हुनसक्छ, लक्षण नदेखिनु हुनसक्छ। त्यसो त यो अवस्थामा विराटनगर महानगरपालिकाले लकडाउनको घोषणा गरेको छ। यो लकडाउनलाई पूर्ण रूपमा तपाईँहरू पालना गरिदिनुहोस्। आफ्नो घरभित्र बसिदिनुहोस्। केही गाह्रो साह्रो समस्या भयो भने जनप्रतिनिधिहरू, हामी सबै महानगरपालिका तपाईँलाई सेवा गर्न तत्पर छ। अत्यन्त असहजताको बेला छ, अप्ठ्यारो बेला छ। यो बेलामा चाहिँ कृपया तपाईँलाई म हात जोडेर म नम्र निवेदन गर्न चाहन्छु। कुनै भिडभाड नजाने, काम बेकार जथाभावी हिँडिदिने, चोकमा गइदिने, चिया दोकानमा गइदिने, बाहिर निस्किदिने, जथाभावी भिड गरिदिने, हाट बजारमा गइदिने, सब्जी किन्दाखेरि भिड लाग्दिने, यसले गर्दाखेरि विराटनगरमा सङ्क्रमण दिनानुदिन अझै तीव्र गतिमा बढिरहेको छ। महानगरपालिकाले लकडाउन किन गर्ने निर्णय हो? यो हाम्रो बाध्यतात्मक अवस्था हो। हामीले चाहेर लकडाउन गरेको होइन। कम्ती लकडाउन गरिसकेपछि सङ्क्रमणको चेन ब्रेक हुनसक्छ र 14 दिनसम्म हामीले घरमै राख्न सकियो भने पनि लक्षण नदेखेका बिमारीहरूलाई पनि केसहरूलाई भोलि हामी रोकथाम गर्न सक्छौँ, भोलि सङ्क्रमणको दर नबढ्न सक्छ। त्यसो त यसको लागि महानगरपालिकाले अहिले हरेक दिन विगतको भन्दा विगतमा हामी 40-50 वटाको सङ्ख्यामा हामी परीक्षण गर्थ्यौँ, अहिले 150-200 सङ्ख्यामा हामीले परीक्षणको दायरा बढाएको छ। 3 गुणा 4 गुणा परीक्षणको दायरा बढाएको छ। अझै परीक्षणको दायरा हामीले बढाउनु छ कि हामीसँग स्वाब सङ्कलन मात्र गर्छौँ। हामीसँग चाहिँ पिसिआर मेसिन छैन। यो चाहिँ कोशी अस्पताल र प्रदेश सरकारको ल्याबमा हामीले परीक्षण गरिरहेको छौँ। मैले माननीय मन्त्रीज्यूलाई, कोशी अस्पतालको मेसिनलाई मैले बारम्बार भनिरहेको छु, कृपया महानगरपालिका लकडाउन छ, कम्युनिटीमा स्प्रेड भएको छ, यसको लागि चाहिँ तपाईँहरूले अलिकति परीक्षणको दायरा बढाइदिनु पर्यो। हामीलाई बढीभन्दा बढी सङ्ख्या चाहिँ गर्नको लागि यहाँले सहयोग गरिदिनु पर्यो। विराटनगरलाई प्राथमिकतामा राखिदिनु पर्यो भनेर हामीले भनिरहेछौँ। उहाँहरूले पनि एउटा कमिटमेन्ट गर्नुपर्छ। त्यसर्थ म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, महानगरपालिकाले एउटा पोजिटिभ लागेको व्यक्तिहरूलाई कन्ट्याक्ट ट्रेसिङ गरिरहेछ, सम्पर्कमा आएकाहरूलाई गरिरहेछ भने अर्को हामीले मास ट्रेसिङ गरिरहेछौँ। जुन जुन वार्डमा सङ्क्रमण फैलिन्छ त्यो वार्डमा हामी मास ट्रेसिङ गर्छौँ। त्यसपछि रेन्डम ट्रेसिङ गर्छौँ हामी विभिन्न चोक चौरादेखि लिएर किराना पसल, ब्याङ्क, सरकारी कार्यालय, त्यसपछि गुद्री, सिटी रिक्सा चालकहरूदेखि लिएर हरेक ठाउँमा चोक चौरामा पनि हामीले रेन्डम स्याम्पलिङ गरिरहेको छौँ। जस्तै यसको लागि पनि यहाँले सबैले सहयोग गर्नुपर्छ। हिजो जस्तो अवस्था होइन, अहिले अत्यन्त असहज अवस्था हो र यो कोरोनाको सङ्क्रमणलाई यसरी बढ्दै गयो भने र हामी सबै सचेत भएनौँ भने, हामीले महानगरपालिकालाई सहयोग गरेनौँ, हामीले पूर्ण लकडाउन गर्नलाई हामी मद्दत गर्दैनौँ भने अत्यन्त भयावह अवस्था हुनसक्छ। हेर्नुहोस्, हाम्रो जस्तो मुलुकमा विराटनगर महानगरपालिका हाम्रा स्वास्थ्य कर्मीहरू, हाम्रा सुरक्षा कर्मीहरू दिनरात लागेर अहोरात खटिरहनु भएको छ र उहाँहरू हाम्रो लागि खटिरहनु भएको छ। विराटनगरमा यहाँलाई थाहा छ, भर्खरै मात्रै एकजना बुवा, विराटनगर 5 को एकजना बुवाको कोरोना कारणले मृत्युवरण गर्नु। आज फेरि विराटनगर 9 फेरि एकजना बुवाको मृत्यु हो, 2 जनाको निधन भइसकेको छ। अझै 2-3 जनाको मृत्यु हुँदै गर्दा, यत्रो सङ्क्रमण फैलिँदै गर्दा पनि हामी चेतेनौँ, हामीले सचेत भएनौँ भने फेरि यो ठेक्न सकिँदैन। यसको लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हिजोको अवस्थाको विराटनगर होइन। मैले फेरि दोहोऱ्याएँ, मैले हिजो सङ्क्रमण फैलिएको थिएन,
निश्चित थियो क्वारेन्टिनमा राखेको मान्छेलाई विदेशबाट आएको मान्छेलाई पोजिटिभ नेगेटिभको आधारमा हामी यसको उपचार गर्थ्यौँ। तर अहिले कसलाई सङ्क्रमण छ, मलाई छ कि तपाईँलाई छ कि अर्कोलाई छ कि अर्कोलाई छ, यो पनि थाहा छैन। दिनानुदिन बढिरहेको छ, घरमा केटाकेटी छन्, बुवा आमा हुनुहुन्छ सबैको घरमा। यदि हामीले सङ्क्रमण फैलायौँ घरमा लिएर गयौँ भने के हुन्छ, त्यो वृद्ध बुवाको अवस्था के हुन्छ, वृद्ध आमाको अवस्था के हुन्छ, सानो नानीहरूको अवस्था के हुन्छ, उनीहरूसँग रोगसँग लड्ने क्षमता हुँदैन, इम्युनिटी पावर कम हुन्छ। हामीले सोचेन कसले सोच्छ, केवल विराटनगरले मात्र महानगरपालिकाले मात्र गरेर हुन्छ कि हामीले मात्र सोचेर हुन्छ, हुँदैन। हामीले मात्र चाहेर केही पनि हुँदैन। तसर्थ तपाईँहरूको सहयोग भएन भने हामीले चाहेर पनि केही हुँदैन। तसर्थ यसको लागि पनि म सहयोगको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सहयोग गरिदिनुहोस्।